ओए के हो बे यहाँबाट त पुरै एक्सिडेन्ट भएर रहेछ त यार हेर्नु त Sure to like to share your opinions talking big like somebody's listening. So गुड मर्निङ गाइस सबैजनालाई फेरि पनि एकचोटि स्वागत छ मेरो भ्लगमा हैन अनि जस म चाहिँ आज कहाँ जाँदै हो भन्दाखेरि जुम्लासम्म जाँदै हो हैन अलमोस्ट 5-7 जिल्ला हामी कभर गर्नेछौँ यो रुटमा यो टुरमा हैन त्यही हो अब बिहान बिहानै चिसो भइरहेको छ अनि त्यही हो म चाहिँ फुल सेफ्टीमा हिँडिरहेको छु है ग्लोभ्सहरू पनि 2-2वटा हालेछु ब्यागमा हैन अनि मोजाहरू पनि डबल हालेछु अनि ज्याकेटहरू डबल हालेछु हैन किनभने उता -°C चिसो हुन्छ नि त गाइज अनि त्यही भएर फुल सेफ्टीमा आइरहेको छु अनि अब चाहिँ मलाई केही दिक्कत छैन जान्छु मजाले आरामले हैन आज चाहिँ भ्यू यस्तो यो अगाडि चाहिँ मैले यो ब्याग राखेको छु क्या गाइज हैन पछाडि बोक्न झ्याउ हुन्छ नि त सो मैले चाहिँ पछाडि नै राखेको छु आयो बेङ्गल राम्रै आइरहेको छ होला अनि बिहान बिहानै चिसै छ यार गाइज चिसो छ धन्न ग्लोभ्स हानेर आइरहेछु म्याकुरी नत्र तनाव भइहाल्थ्यो सही हो अगाडि अब म चाहिँ नेपालगञ्जबाट अलमोस्ट टाइम पनि कति बज्यो भन्दाखेरि टाइम पनि अलमोस्ट 8 बजिसक्यो गाइज हैन अगाडि कोलपुरमा हाम्रो आरके ब्लग्सले यसो चियाको लागि इन्भाइट गर्नुभएको छ अनि आरके ब्लगसँग जान्छु चिया खान्छु अनि त्यहाँपछि हिँड्छु है त गाइज आज Day 1 सोलो राइड हो है गाइज म चाहिँ सोलो राइड हो अनि त्यही हो बवाल हुन्छ यो पालि सो फाइनल्ली म चाहिँ यो कोलपुरमा आइसकेँ होइन आरके ब्लगलाई भेट्छु चिया खान्छु अनि त्यहाँपछि जान्छु यार गाइज लास्टै चिसो छ यार बिहान बिहानै म्याकुरी पसलै खुलेको छैन क्या यार खुल्न त खुलेछ मान्छे छ कि छैन कता गयो सो केटा हो कोलपुरमा होइन आरके ब्लग ब्रोसँग भेट भएको छ चिया खाइयो होइन अनि मजाले जानु होइन स्पिड नजाने फेरि होइन बिस्तारै नै जानु 250 स्पिड हान्ने 250 त हान्ने हो केटा हो 250 हान्नुपर्छ सही हो त्यही हो अब यहाँ चिया खायो अब हिँड्छ यार चिसो छ बिहान बिहानै सो गाइज है म चाहिँ अहिले छिन्चु पुगिसक्यो होइन अब यहाँ आएर चाहिँ मस्त घाम लागिरहेको छ भ्लगिङ गर्न अनि मन लागिरहेको छ उता चाहिँ गरेन होइन किन भन्दाखेरि उता म्याकुरी लास्ट चिसो लाग्यो क्या ओए कहाँबाट हालेछ यो म्याकुरी साइडमा हिँड्न सक्दैन म्याक्याक कस्तो साइड पेलेको हो बे त्यत्तिकै त गाली गर्दैन क्या म्या ट्रकवालाहरूलाई त्यत्तिकै गाली खाँदैन क्या तिमीहरूले गाली गर्छ भन्छ नि म्याकुरी यो ट्रकलाई हेर्न साइडै दिन्न क्या यत्रो साइड छ त्यही पनि म्याकुरी पुरै च्यापेर हिँड्छ म्याकुरी के भन्नु अब सो गाइज होइन म चाहिँ मजाले चिल पारामा आफ्नै तरिकाले हिँडिरहेको छु अनि बाटो पनि हेर्न सक्नुहुन्छ एकदम बवाल छ अब मस्तले हिँड्ने हो गाइज होइन अब त्यही हो लङ टुरमा हिँड्दाखेरि ध्यान राख्ने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि गाडीको मेन्टेनेन्स फर्स्टमा चाहिँ गाडीको मेन्टेनेन्सहरू चेक गर्नु होला होइन अनि सेकेन्डमा चाहिँ हाम्रो बडीको ख्याल गर्नु होला होइन अनि थर्डमा चाहिँ हाम्रो एउटा डेस्टिनेसन बनाउनुहोस् के आज कहाँसम्म पुग्ने भनेर अनि त्यही अनुसारले हिँड्नुहोस् नत्र भने तपाईँ एकदम ढिलो पुग्न सक्नुहुन्छ त्यही भएर म पनि आफ्नो डेस्टिनेसन बनाइरहेको छु अब हेरौँ पुगिन्छ पुगिन्न त्यो त अब भगवान्लाई थाहा होला नत्र भने म्याकुरी बाटो चाहिँ हेर्न सक्नुहुन्छ बवाल छ सिन पनि बवाल छ अनि हामी त त्यसै बवाल नि होइन सही हो धेरै के कुरा गर्नु होइन लङ टुर छ
टाइम पनि अलमोस्ट कति बज्यो यार 10:30 बजिसक्यो यार गाइस टाइम पनि 10:30 बजिसक्यो अनि त्यही हो बिस्तारै बिस्तारै हिँडिरहेको छु Watch me levitate. Kill my vibe, no there's no way. I'm flying high above all your gravity, trying to bring me down, but I'll never stay. Hey, hey, watch me levitate. Kill my vibe, no there's no way. You can say what you want. अनि म्याकुरी यस्तो चिसो थियो गाइस डबल पन्जा लगाएको छु भित्र एउटा अरू पन्जा लगाएको छु अनि बाहिर एउटा पन्जा है सिंगल पन्जाले काम गर्दैन यता अब यहाँ त यस्तो छ यार अब जुम्लामा कस्तो होला यार केटा यार म त्यही सोचिरहेको छु उता त माइनस हुन्छ नि त अनि त्यही भएर मैले सोचेर पहिल्यै डबल पन्जा चाहिँ राखेको थिएँ होइन अनि त्यो फाइदा भइरहेछ अहिले अब आई डोन्ट नो उतातिर काम आउने हो कि होइन तर तातो भइरहेछ अहिले चाहिँ हामी त सुर्खेत पुगिसकेको छौँ गाइस होइन हेर्न सक्नुहुन्छ माथितिर क्या बवाल हामी चाहिँ ऊ त्यो माथिको आज त देखिरहेको छैन कुहिरो लाएर होइन तर त्यहाँ माथि डाँडा छ होइन त्यो माथिको डाँडा हुँदै हुँदै जाने हो क्या सही हो बवाल भइरहेछ तर आज कुहिरो लागेर रहेछ पुरै सो फाइनल्ली गाइस सिनहरू हेर्न सक्नुहुन्छ लास्टै चिसो भएर म चाहिँ यहाँ सुर्खेतको माथितिर पुगिसकेको छु होइन यहाँनिर लास्टै एकदम लेक हो क्या यो अनि यहाँ हेर्न सक्नुहुन्छ डबल पन्जा लगाएको छु भित्र एउटा छ बाहिर एउटा छ यतिले नै काम गरिरहेको छैन गाइजहरू के गर्ने हो आई डोन्ट नो जाडो पनि छ गाडीले पिकअप पनि दिइरहेको छैन लेक लागेछ क्या गाडीलाई पनि सही हो बिस्तारै बिस्तारै हिँडिरहेको छु अनि त्यही हो टाइम अलमोस्ट 12 बज्यो होइन अब चाहिँ चट्टा लगाएर माथि बसेर भोक लागिरहेको छ नास्ताहरू खानुपर्छ अब दिनमा खाना भन्ने कुरा त त्यस्तै हो दिनमा खाना त खाइन्न यताउता काचाङ कुचुङ खायो हिँड्यो त्यही हो गाइस ओ पुरै हुस्सु आयो त यता त यार के हो पारा सही हो यहाँबाट यस्तो दामी भ्यू देखिन्थ्यो नि गाइजहरू यार तल सुर्खेतको तर पुरै कुहिरो लाएर तनाव छ केही देखिरहेको छैन हेर्न सक्नुहुन्छ यार उता घाम लाग्छ यता कुहिरो लाग्छ के हो यार कुहिरी यहाँ बसेर सिनको मजा लिएर सुसु हान्नु पऱ्यो क्या गाइजहरू यार लास्टै सुसु लागिरहेछ होइन हेर्न सक्नुहुन्छ यस्तो बवाल सिन छ यार केटा यार कसम यस्तो चिसो फेरि लास्ट चिसो छ है यतातिर आउनुभयो भने एकदम यस्तो डबल पन्जा लगाएर आउनु होला नत्र भने काम छैन यतातिर कुरी कहाँ हिँडेको भाइहरू हो ल बस है त राम्रोसँग बाई हा सही हो सो त्यही हो सुसु ब्रेक पनि गरियो अब अगाडि यहाँ गुरासे भन्ने ठाउँ छ दिस इज माई एकदम भनौँ न राम्रो ठाउँ छ क्या होइन अनि त्यही हो चिसो लास्टै चिसो रहेछ यता अनि त्यहाँ मैले 2-4 जना दाइहरूलाई पनि सोधेको थिएँ उता जुम्लातिर कस्तो होला भनेर अनि उहाँहरूले चाहिँ अलि चिसो छ उतातिर भन्नुभयो अनि त्यही हो बिस्तारै हिँडेर जानु आज मानमा पुगिहाल्छौ भन्नुभएको थियो भन्नुहुन्थ्यो अनि त्यही हो अगाडि गएर म नास्ता खान्छु अनि त्यहाँपछि बिस्तारै हाम्रो भ्लग कन्टिन्यू गर्नुपर्छ गाइज सही हो ठाउँ त दामी आयो नि गाइजहरू यार सही हो फाइनल्ली दिउँसोको 1:30 बजिरहेछ होइन म चाहिँ यसो नास्ता खान यहाँ बसेको यो कुन ठाउँ हो तल्लो डुङ्गेश्वरमा चाहिँ नास्ता खान्छु होइन अनि
लास्टै चिसो छ यार यतातिर लास्टै चिसो छ चाउचाउ अन्डा भन्नेछु चाउचाउ अन्डा खान्छु अनि जान्छु यार भोक लाग्यो अनि लास्टै थकाइ लाग्यो यार एक्लै राइड हान्न त झ्याउ हुन्छ नि त लास्ट भोक लागिरहेको थियो चाउचाउ केही मिठो छैन तर बबाल मिठो लागिरहेको छ भोक मिठो हो के त्यही हो चाउचाउ खान्छु अनि त्यहाँपछि हिँड्छु है त सो गाइज होइन त्यहाँ नास्ता खाएँ अनि हिँडेँ 1-2 घन्टा भयो हिँडेको नास्ता खाएर लास्ट थकाइ लाग्यो क्या बाटो हेर्नु नि यस्तो कबाडी बाटो छ यार गाइज मा कसम भन्छु यार जुम्ला राइड लास्टै खतम बाटो अनि यो फटिरहेछ मेरो त यार मा कसम सिंगल राइडमा लास्ट थकाइ लाग्छ क्या यार यता यता लास्टै पेन गरिरहेछ होइन अनि म्याकुरी यो खडबड खडबड कुनै के आवाज आइरहेछ यो पनि हेर्छु होइन बाइक भित्रको यो सेफ्टी किट हुन्छ नि यो निक्लिएर रहेछ क्या यहाँनिर होइन अनि पुरै आवाज आइरहेको थियो कि के आवाज आइरहेछ भन्छु म्याकुरी अनि यो क्लच पनि धेरै अगाडि भयो जस्तो मानिरहेको छु यो मिलाउने चाहिँ कताबाट हो केडा हो हेर्छु भयो भने ठिकै छ भएन भने अब के गर्नु त यस्तै जाने त हो त्यही हो लास्ट थकाइ लागिरहेछ एकछिन 10 मिनट जति रेस्ट गर्छु अनि हिँड्छु यार गाइस एकछिन सिनहरु हेर्नु न कस्तो कस्तो छ I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I love till my heart stops beating. I'm feeling what I want, I'll keep dreaming on. Time stay strong, need to move on to be what I want. I'll keep dreaming on. बाबुहरुलाई सोधौँ न हेलो नानी के छ बाबु के हो तिम्रो नाम के हो ख्यामे हो अनि यो के भयो यो तिम्रो उसमा कसरी हो कहाँ हो घर कहाँ हो मसँग मिठाई छैन म पछि ल्याइदिन्छु है म अगाडि गएर अहिले मिठाई ल्याइदिन्छु है भोलि ल बाई बाई कति राम्रो राम्रो नानी बाबुहरू रहेछन् आँखुरी त्यो बिचरा यार बच्चाको पुरै निधारमा पुरै काटिए रहेछ यार के गर्नु मसँग चक्लेट थिएन नत्र दिइहाल्थे सही हो To move on to be what I want, I'll keep dreaming on. यो बाटो यस्तो गयो हैन यहाँबाट गयो अनि उता भित्र गएर फेरि यस्तो घुमेर उता त्यहाँबाट उता हो है मा सही लाग्छ के यहाँनिर चाहिँ बबाल सो त्यही हो यार बिस्तारै हिँडिरहेको छु पुग्छु होला छिटै म्याकुरी लास्ट थकाइ लागिसक्यो नन स्टप यार कहाँबाट कहाँको मान्छे कहाँ आइसक्यो म्याकुरी एक्लै हो फेरि एक्लै भन्दा पनि बाटो त लास्टै खतम छ क्या हल्का पिच बाटो भयो भने केही मतलब हुन्न अब हेर्नु न यस्तो बाटो पुरै आउँछ एकछिन पिच आयो एकछिन यस्तो पुरै कच्ची आउँछ अनि म्याकुरी यस्तोमा फेरि लास्ट थकाइ लगाउँछ नि त आज यस्तो थकाइ लगाइसकेछ म्याकुरीमा चाहिँ 5 दिन हिँड्नु छ यार कहिले हो के हुने हो खै यार आजैबाट यस्तो हालत भइसकेछ यार अझै 5 दिन हिँड्नु छ 5 दिन कसरी हिँड्ने होला भनेर सम्झेर बसिरहेको छु सही हो सो गाइज कस्तो लागिरहेछ त नजाराहरू केटा कमेन्ट हान्नु है केटा कमेन्ट हान्नु है कमेन्ट हान्नु है गाइजहरू हेर्नु यस्तो बबाल सिन छ है साइडमा कर्णाली नदी बगिरहेछ अनि हामी चाहिँ अफरोडिङ गरिरहेछौँ होइन यो चाहिँ एकदम हाइवे हो गाइज है जुम्लाको हाइवे कस्तो छ एज यु क्यान सी कतै राम्रो छ अनि धेरै ठाउँ चाहिँ यस्तै हो क्या अफरोडिङ बाटैमा पुरै अफरोड आइदिन्छ यार पुरै धुलो हिलो म्याकुरी कहाँ बाटो त यस्तै हो गाइज
यिनी मा ट्रकहरूले फेरि साइडै छोड्दैनन् यस्तो हरामी हुन्छन् मा के आँखा कहाँबाट साइड हान्ने हो साइड दिइरहेछ टाइम पनि अलमोस्ट म्याकुरी कति बज्यो यार 4 बज्न लागिसक्यो यार अझै लगभग 60 किलोमिटर हिँड्नु छ यार गाइज म्याकुरी आज कालीकोटको मानमा बजारमा गएर बस्ने भनेको हेरौँ पुगिन्छ कि नै 4 बज्न लागिसक्यो म्याकुरी कहिले हो खै भर्खरै चाहिँ हेर्नुभयो त्यो सही हो यहाँको जगहरू यस्तै हुन्छ गाइजहरू म त यहाँ चिया खान बसेको चिया खान्छु अनि त्यहाँपछि हुन्छ टाइम पनि अलमोस्ट 4 बजेर 20 मिनट गइसक्यो रहेछ अनि त्यही हो चिया खान्छु चिया अर्डर गरेछु अनि होटेल हेर्न सक्नुहुन्छ सही हो यहाँ चाहिँ मिठो चिया कालो चिया खाइयो होइन अब हल्का जोस जाँगर आएको छ फेरि 2 घन्टामा चाहिँ छ यार केटा हो यार राइड लास्ट टाउको दुखिरहेको छ एक्लै त्यही हो अब हिँड्छु अनि भिडियो कस्तो लागिरहेछ मन परिरहेछ होला अनि हेर्नु होला नि कस्तो आउँछ अगाडि अझ डेन्जर बाटो आउँछ गाइस केटा हो एमआरपी अफरोड किङ भन्छु नि हेर तेरो दाइ कहाँ कुदाउँछ मुखा हान्ने जस्तो 5 बजिसक्यो गाइस होइन म्याकुरी हिँड्दा परेसान भइगयो म त म्याकुरी अब समथिङ 1 घन्टा जति हिँड्नु छ हामीहरूलाई अब यहाँदेखि धेरै टाढा छैन तर बाटो लास्टै खतम के 1 घन्टा भन्न मात्रै सजिलो छ नेपालगञ्जको जस्तो भएको भए त एकैछिनमा पुगिहालिन्थ्यो अब यहाँको बाटो यस्तै छ गाइज बाटो हेर न मुखा हान्ने जस्तो कस्तो छ केटा हो म्याकुरी हेर म्याकुरी कस्तो छ बाटो हेर कसम यो बाटो होइन यो त घाटो तेरे चिसो बढ्न लाग्यो यार यता आएको यस्तो यार चिसो लाग्न लाग्यो क्या यता त्यो लास्टै हावा लाग्छ क्या फेरि सो यो साइडको यो लगाएको छ नि यो हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सेफ्टीको लागि हो क्या कोही गाडीहरू एक्सिडेन्ट हुन लाग्यो भने यहाँ गएर ठोकिन्छ अनि बच्छ क्या त्यो तल भिरबाट तल चाहिँ खस्दैन क्या किनभने हेर्नु न म्याकुरी कस्तो भिड छ यार तलै यो सिधै कर्णालीमा पुग्ने हो फेरि केटा हो डर लाग्न लाग्यो यार बाटो हेरेर यत्रै बाटो छ यार यहीमा पनि अझ गाडी आउँछ रुवाई त्यही माथिबाट म्याकुरी यस्तो भिड आज त केही होइन गाइस यो त नर्मल्ली हो भोलि आउँछ झन् खतरा बाटो खतरा नेक्स्ट ब्लगमा चाहिँ खतरा बाटो आउँछ है के हो बे यहाँबाट त पुरै एक्सिडेन्ट भइरहेछ त यार हेर्नु त यो पुरै यो यस्तरी लाग्नु पर्ने हो यहाँ चाहिँ यो पुरै धसिरहेको छ क्या यहाँनिर गाडी एक्सिडेन्ट भयो होला म्याकुरी हेलो छ्या कस्तो बोकाको न यार कसम हेर्नु त त्यो मानमा है मान्माको डाँडो त्यो हो त्यसको माथि चाहिँ हिउँ आइरहेछ क्या हेर्नु बवाल देखिरहेछ हिउँ हेर्नु यस्तो बाटो छ होइन यो मान्माको कालीकोटको सदरमुकाम होइन हामी चाहिँ त्यही पुग्ने हो हेर्दा मात्रै नजिक देखिरहेको गाइस बहुत टाढा छ हेर्दा केही हाइटमा छैन जस्तो लाग्छ त्यहाँ गएर भोलिको नेक्स्ट भ्लगमा हेर्नु होला यस्तो बवाल भ्यू देखिन्छ नि त्यहाँबाट
म्याकुरी सो फाइनल्ली है गाइजहरु मानमा अलमोस्ट हामी पुगिसकेका छौँ अगाडि हेर्न सक्नुहुन्छ त्यही हो हाम्रो मानमा बजार हैन अनि जस म चाहिँ बिस्तारै बिस्तारै गइरहेको छु यो ट्रक कहाँबाट बिचमा आयो म्याकुरी ट्रक हो कि बस हो धन्नै ठोक्दैको यार सही हो साँगुरो छ क्या केटा यार बाटो पनि यता बाटो पनि साँगुरो छ अनि त्यही हो अब यहीँ हो मानमा बजार कालीकोटको सदरमुकाम यही हो होइन अब सिनहरू त्यस्तो आइरहेको छैन होला रात भएर यो एकदम डाँडामा हो कि गाइस एकदम माथि टाइम पनि म्याकुरी 6:15 भइसक्यो यार अब बिस्तारै म जान्छु त्यहाँ गएर होटेल खोज्छु केटा हो फाइनल्ली म चाहिँ होटेलमा हो होइन अब यो के समातेर हिँडिरहेछ भन्नु होला होइन अब बिचरा केटाहरूलाई नि के दुःख दिनु होइन म लगिदिन्छु सर भनिरहेको थिएँ अनि थर्मस र गिलास चाहिँ मैले लिएर आएर आएँ अनि यता त लास्टै चिसो छ नि त अनि त्यही हो तातो पानी चाहिन्छ यतातिर अनि त्यही हाम्रो होटेल रुम हेर्न सक्नुहुन्छ ठिकै छ 1 नाइट 800 रुपिज ओन्ली सही यतातिर बाथरुम पनि रहेछ बाथरुम पनि ठिकै छ त्यही हो खानाको अर्डर दिएर आएको छु चिया पनि अर्डर दिएर आएको छु लास्ट चिसो लागिरहेको छ चिया खान्छु फर्स्टमा अनि त्यही हो आएछु अब यसो बस्छु चिल हान्छु अनि त्यसपछि त्यही हो केटा 800 बराबरको सुविधा नि रहेछ जेस होइन कोठामा छिर्न पाएको छैन पहिले ल सरलाई तातो पानी लग्दै यावा भनेर होइन थर्मसमा ट्याक्क एउटा थर्मस अनि तातो पानी होइन ठ्याक्क पाएर खुसी लाग्यो जेस राम्रो हुने रहेछ यो होटेलमा आउन सक्नुहुन्छ यो होटेलको नाम चाहिँ ठ्याक्कै मलाई याद आएन केटा हो म अहिले पछि हेरेर भन्छु है कुन छ त्यही हो तातो पानी खान्छु चिया आउनु लाग्छ चिया खान्छु अनि त्यसपछि पहिला सो गाइस यही हो हाम्रो पार्ट 1 होइन म नेपालगञ्जदेखि दाङसम्म आएँ होइन भर्खर खानासाना सब खाएर आइसकेँ टाइम पनि अलमोस्ट 10 बजिसक्यो केटा तातो पानी खाइरहेको छ लास्टै चिसो के यता त एयरमा आएको छ माइनस डिग्री सेल्सियसमा चलिरहेको छ यार यताको तापक्रम अनि त्यही हो अब चाहिँ सुत्ने तर्खरमा छु होइन भिडियो मन पर्यो भने यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु होला तपाईँको भोला भाइलाई एकदम सपोर्ट चाहिएको छ गाइज होइन 10K छिटै हान्नुपर्छ अनि कोप्रो सोप्रो आउँछ त्यही हो किप सपोर्टिङ किप लभिङ जय देश जय नेपाल है त